न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोडबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। विषादीयुक्त भारतीय तरकारीले बजार पाउँदा आफ्नै माटोमा उत्पादित तरकारीले बजार नपाएको चितवनका किसानको गुनासो। सडकमा तरकारी फ्यालेर जनाए विरोध। माघ 1 पछि घटेका हवाई यात्रु पुनः बढ्न थाले। 104 उडानसम्म झरेको आन्तरिक उडान पुनः दैनिक 210 को हाराहारीमा पुग्यो। इथियोपिया र ओमान लाने भन्दै भारत पुर्याइएका 12 महिलाको उद्धार। महिनावारी नभएको र शरीरमा कुनै चोट नलागेको नेपाली बालिका समेत निशानामा। सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काउने क्यानको निर्णय चौतर्फी आलोचित। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले क्यान र लामिछाने विरुद्ध अभियान नै चलाए। र भारतीय सर्वोच्च अदालतले नेपाली भाषी सिक्किमवासीलाई विदेशी भनेपछि सिक्किम निरन्तर आन्दोलित। निर्णयको विरोधमा सिक्किम सरकार सर्वोच्च नै जाँदै। चितवनका कृषकहरूले आफूहरूले उत्पादन गरेको तरकारीले मूल्य नपाएको भन्दै सडकमा तरकारी फ्यालेर आक्रोश पोखेका छन्। भारतबाट आयातित विषादीयुक्त तरकारीले बजार कब्जा जमाएको, तर नेपाली तरकारी भने बिक्न पनि छाडेको भन्दै भारतीय तरकारी रोक्नुपर्ने आवाज पनि उनीहरूले उठाएका छन्। एक रिपोर्ट। बारीमा जाउँ मूल्य छैन, खाडीमा जाउँ उमेर छैन भन्ने प्लेड कार्ड बोकेर सडकमा उत्रिएका कृषकहरूले शुक्रबार चितवनका सडकलाई तरकारीमय बनाए। उनीहरूले आफ्नो बारीमा फलेको तरकारीले मूल्य नपाएको भन्दै मुख्य राजमार्गमा नै तरकारी फालेर विरोध गरेका छन्। उनीहरूले दिउँसो मुख्य बजार नारायणगढको पुलचोकमा तरकारी फालेर विरोध जनाएका हुन्। विदेशमा राज्यले कृषकको जिम्मा लिने गरेको भए पनि नेपालमा कृषकले उत्पादन गरेको तरकारीको बजारीकरणमा समस्या हुने गरेको कृषकहरूको गुनासो छ। 23 किलोको टमाटर 150 मा लैजाऊ भन्दा पनि लाँदैन। मेरो फर्सी 8 रुपैयाँ किलो लैजाऊ भन्दा पनि लाँदैनन् व्यापारीले। हेर्नुस् है, अब त्यो चाहिँ ल्याएर म यो देशको उत्पादन र उत्पादकत्व बढाउने भएर हामी लागेका छौँ सबै किसानहरू। अहिले सबै किसानहरू उत्पादनमा समस्या छैन, समस्या अहिले हाम्रो चाहिँ बजारीकरणमा भयो, बजारमा भयो। चितवनका कृषकहरूले 5 ट्र्याक्टर भन्दा बढी टमाटर, फर्सी, बन्दा, गाजर, घिउसिमी लगायतका तरकारीहरू सडकमै पोखेर विरोध गरेका हुन्। अन्य क्षेत्रमा उत्पादन भएको वस्तुहरू भण्डारण गरेर राख्न मिल्ने भए पनि तरकारीजन्य वस्तुहरू ताजै बिक्री गर्नुपर्ने भएकाले उचित मूल्य नपाउँदा कृषकहरू आन्दोलित बनेका हुन्। कृषि क्षेत्रमा लागेका आम युवा बुबा आमा दाजुभाइमा जस्तो फरेस्टेसन सायद कुनै पनि क्षेत्रमा छैन होला। अन्य क्षेत्रमा उत्पादन गरेको चिजलाई भोलि बेचौ पर्सि बेचौ भन्न सकिन्छ होला, तर कृषिमा उत्पादन गरेको चिजलाई आजै हामी बजारसम्म पुर्याउन सकेनौँ भने त्यो हाम्रो फगतको हुनेछ। चितवनका कृषकहरूले सडकमा तरकारी पोख्नु अघि पुलचोकमा विरोध सभा समेत गरेका थिए। चितवन तथा विभिन्न जिल्लाबाट पुलचोकमा भेला भएका कृषकहरूले सरकार विरुद्ध नाराबाजी गरेपछि सडकमा तरकारी पोखेका हुन्। कृषकहरूले बृहत रूपमा आन्दोलन नगर्ने र बाटोमै काम गरेर माटोमै विलिन हुनुपर्ने अवस्था आउँदा कृषकको आवाज राज्यले नसुनेको उनीहरूको गुनासो छ। मर्ने अवस्था आइसक्यो, तर राज्य पक्षले कहिले पनि उनीहरूको सुनवाई गरेका छैन।
त्यो कारणले गर्दा यो एउटा आगोको यो एउटा ज्वाला हो, यो क्रान्ति हो। हाम्रो कोहीसँग राजनीतिक दलसँग कोहीसँग केही पनि हाम्रो उसैले मात्र के भन्दाखेरि हाम्रो अभिभावक सरकार हो भनेदेखि ए सरकार हाम्रो कुरा सुनिदियो, हामीलाई बचाइदियो, हामी माटोमा विलिन हुन लागिसक्यौँ। चितवनका कृषकहरूले उत्पादन गरेको तरकारीको बजार मूल्य नपाएको भन्दै विगतमा समेत तरकारी सडकमा फाल्ने तथा बारीमै ट्र्याक्टर लगाउने गरेका थिए। तरकारी लगाउने समयमा गुणस्तरीय बिउ तथा मलको अभाव र उत्पादन भएपछि लागत मूल्य समेत नपाउँदा कृषकहरू पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा 7 अर्ब रुपैयाँ खर्च भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचनका लागि सरकारसँग 10 अर्ब लिएको थियो। बाँकी 3 अर्ब सरकारलाई नै फिर्ता गर्ने तयारीमा आयोग रहेको छ। शुक्रबार निर्वाचनबारे छलफल कार्यक्रमलाई सम्बोधन गर्दै आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले निर्वाचनमा मितव्ययिता अपनाइएको कारण खर्च कम भएको प्रश्न पारे। यो वर्ष प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न गर्नको निम्ति 74 सालमा भएको खर्च र यो बीचमा वृद्धि भएका मतदाता तदनुसार एउटा चाहिँ मतपत्र नै बढाउनु पर्ने अवस्था, 3टा मतपत्रमा 4 प्रयोग गर्यौँ हामीले। त्यसै गरेर मतदान केन्द्रहरू बढे, मतदान स्थलहरू बढे, कर्मचारी सङ्ख्या त्यसै गरी बढ्यो। मतपेटिका बढ्ने बित्तिकै 1जना 2जना त्यहाँ कर्मचारी बढ्ने पर्ने भयो र यो बीचमा वृद्धि भएको तलब भत्ता सुविधा लगायतका अनिवार्य आयोगले तिर्नुपर्ने कुराहरू समेतलाई दृष्टिगत गरेर झन्नै 10 अरब खर्च लाग्छ भन्ने अनुमान हामीले पेश गरेका थियौँ। सुरुमा त यो झन्नै 11 अरबको हाराहारीमा आएको थियो। आयोगका अनुसार अहिलेको खर्च 74 सालको खर्च भन्दा कम हो। आयोगले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन पनि गर्न बाँकी रहेको छ। राष्ट्रपतिको निर्वाचन फागुन 25 र उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते गर्ने आयोगको तयारी छ। यी दुवै निर्वाचनमा लाग्ने खर्च पनि यही 7 अर्ब रुपैयाँ भित्रै रहने आयोगको स्पष्टोक्ति छ। समय सहकारी क्षेत्रमा व्यवस्थापकीय तथा वित्तीय सङ्कट देखा परेका छन्। सहकारी क्षेत्रमा रहेको सङ्कट समाधान गर्न राज्यले ठोस कदम लिएको छैन। सहकारी सञ्चालकहरूको भागाभागको अवस्था सृजना भएको छ भने बचतकर्ता रकम फिर्ता नआउने हो कि भनेर आत्तिएका छन्। सहकारी अभियन्ता केशव बरालले सहकारी क्षेत्रको सङ्कट व्यवस्थापनका केही उपाय यसरी सुझाएका छन्। वर्तमान समयमा सहकारीहरूमा निकै ठुलो समस्या देखिएको छ। अहिले सहकारीहरूले बचतकर्तालाई पैसा फिर्ता गर्न सकेका छैनन् भने सहकारीमा बचत शून्य जस्तै भएको छ। लगानी गरिएका प्रतिफलहरू तुरुन्तै नआउने हुँदा सहकारीलाई पैसा फिर्ता गर्न पनि समस्या परेको छ। यस्तो अवस्थामा सहकारी सञ्चालकले कसरी काम गर्नुपर्छ, नीति निर्माताले कसरी ध्यान दिनुपर्छ, त्यसैगरी बचतकर्ताको के भूमिका रहन्छ यो बीचमा भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला सहकारी अभियन्ता केशव बराल हामीसँग हुनुहुन्छ। सर, पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको यो समस्यालाई तपाईँले कसरी लिनुभएको छ? पहिलो नम्बरमा त तपाईँले पृष्ठमा भन्नुभए जस्तै सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी चिजलाई अन्तर्हृदयबाट सबै सञ्चालक, लेखा समिति र व्यवस्थापक, कर्मचारी सबैले पालना गर्नुपर्छ। यसरी पालना गर्यो भने संसारमा सङ्कटहरू भने त बेला बखतमा आउने जाने भइरहन्छ। त्यसको प्रभाव नेपालमा पनि नपर्ने कुरो भएन। तर जुन संस्थाहरू सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति अनुसार दृढतापूर्वक सञ्चालन भएको छ त्यस्ता संस्थामा अहिले पनि सङ्कट चाहिँ आएको छैन। अप्ठ्यारो भएको छ। अप्ठ्यारो हुनु र सङ्कट आउनु हुने अलिक फरक हो, आएको छैन। तर कतिपय संस्थाहरूमा अलि बढी समस्या भएको चाहिँ के छ भने सहकारीको दर्शन, सिद्धान्त भने त भन्ने कुरो मात्रै हो भन्ने खालको र चाहिँ कयौँ संस्थाहरू अहिले जुन तपाईँहरूले नाउँ चर्चामा सुनेको ती संस्थाहरू भने चाहिँ जिल्लासँगमा आबद्ध नहुने। जब म चाहिँ सहकारी को चाहिँ ऐन 48 को निर्माण गर्दा पनि अब प्रतिनिधि सभाको सदस्य, प्राकृतिक साधन वातावरण समितिको सदस्य भएर चाहिँ हामीले निर्माण गरेको हो। यसको 27 वर्षपछि 74 को ऐन बन्दाखेरि पनि म आफै अर्थ समितिमा त्यहाँ रहेर चाहिँ संविधान निर्माण गरे हो। र वर्तमान संविधानको प्रस्तावनादेखि 308 धारा 9 अनुसूची मध्ये
प्रस्तावनाले समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेर अठोट गरेका छ। तपाईँले अघि सन्दर्भमा उठाउनु भएको थियो। अब त्यसपछि चाहिँ 3 खम्बे अर्थनीति भनेर चाहिँ धारा 50 धारा 51ले किटानी साथ अगाडि बढाएको छ। त्यसले गर्दा एक्लै राज्यले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। त्यसले गर्दा छरिएको पुँजी, श्रम, सिप, क्षमता र मानव क्षमतालाई अधिकतम सदुपयोग गरेर समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति समाजतर्फको यात्रालाई सबल बनाउनुको निम्ति चाहिँ सहकारी हरेक गाउँ टोलमा चाहिँ सबै जिल्लामा, सबै पालिकामा सशक्त हुनुपर्छ भनेर यो अभियान अगाडि बढाएको छ। र गर्दै गर्दा सशक्त रूपले जाँदाखेरि जस्तो अहिले चाहिँ ठ्याक्कै यो सङ्कट आउनुमा जस्तो राम्रो भएको ठाउँमा त राम्रै होला, नराम्रो जुन तरिकाले अहिले हल्ला फैलिएको छ ती सहकारीहरूका सञ्चालक चाहिँ बदमास भएर चाहिँ अहिले वर्तमान अवस्था आएको हो भन्न सकिन्छ। अब यसमा यसरी भनौँ, सबै सङ्कटहरू बदमास भएर मात्रै हुँदैन। जस्तो मानिलिनुहोस् तपाईँ खतिवडाजीको अध्यक्षतामा एउटा कुनै सहकारी संस्था छ, मैले चाहिँ कानमा खुसुक्क खड्काजीलाई कानमा भने, कुनै कान्तिपुरको फ्रन्ट पेजको विज्ञापन दिएर होइन, उहाँलाई कानमा भने तपाईँको त्यहाँ लगानी गर्नुभएको छ, सेयर छ भनिदिएँ मैले। उहाँले किन भन्दाखेरि मैले त्यो केही नसोध्नुहोस्, निकाल्नुहोस् भनेर कानमा उहाँलाई भने त्यो संस्थाका, तपाईँको संस्थाका 5000 मान्छेको सूचनामा चाहिँ त्यो 5 मिनट 10 मिनटमा पुग्छ। अनि हरेक सहकारी संस्थाले कसैलाई 3 महिना, कसैलाई 6 महिना, कसैलाई 3 वर्ष 5 वर्षको लगानी गरे हुन्छ। त लगानी गरे त आजको भोलि आउँदैन। अनि लस्कर लागेर एकैचोटि चाहिँ फिर्ता चाहियो भन्न गएपछि चाहिँ यो सहकारी संस्थाले होइन, राष्ट्र ब्याङ्कले पनि सक्दैन होइन। कमर्सियल ब्याङ्क अरू ब्याङ्कको पनि त्यस्तो भयो भने राष्ट्र ब्याङ्कले पनि ठेक्न सक्दैन। त्यसले गर्दा एउटा यो प्रकृतिले भएको छ हल्ले हल्लाले गर्दा, जुन चाहिँ साँच्चै बिग्रेको ओरेको केही थिएन, खराब पनि थिएन, तर धेरै मान्छे लस्कर लागेर लिन आएपछि चाहिँ दिन सक्ने कुरै भएन। किनखेरि लगानी गरेको छ नि त उसको त, किन उसले तरल राखेको भने त 15% 20% बढीमा हुन्छ, असाध्यै बढीमा त्यति हुने हो भनेपछि चाहिँ एउटा यसरी आएको छ। अर्को चाहिँ सहकारी संस्था, अघि मैले भने जस्तै सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति, यी प्रत्येक जार्गनको चाहिँ पुरै विशेष व्याख्याहरू छ। त्यो पालना नगरेको र चाहिँ सहकारी निक्षेपकर्ताहरू समस्त सहकारीका सेयर सदस्यले लगानी गरेका चिजलाई होइन अलिक समय चाहिँ खेतबारीमा लगानी गरौँ होइन, 6 महिनामा बिक्री भइहाल्छ, दोबर भयो भनेदेखि त बिचको नाफा अलिक दायाँ बायाँ तरिकाले निकाल्न सकिन्छ भनेर लगानी गरे। अनि त्यसपछि चाहिँ अहिले भयो के भन्दाखेरि जमिनको भाउ आधा घट्या छ, त्यो पनि बिक्दैन, आधा घट्या छ, त्यसले क्षति त हुने भयो अनि बिक्या छैन। अनि पछि त आएको दिन सक्ने त कुरो भएन भन्दाखेरि कुनै पनि सहकारी संस्थाले सहकारी संस्थामा कलेक्सन भएको पैसा मेरो हो भन्न ठान्नु हुँदैन। त्यो सदस्यहरू जस्तो चाहिँ अब जस्तो झापाको चाहिँ एनएमसी नेपाल बहुद्देश्य सहकारी संस्थाको 1,25,000 सेयर सदस्य छन् होइन। त्यहाँ कति अब 10-15 अर्बको कारोबार छ, त्यो चाहिँ 1,25,000 सदस्यहरूको पैसा हो, त्यो बुझ्नुपर्छ। त्यहाँको व्यवस्थापक त्यहाँको होइन। अब जस्तो झापाकै कुरा गर्नुभयो तपाईँले नै अघि, त्यहाँ होइन सहारा होइन, त्यसको पनि लगभग सदस्य सङ्ख्या त्यति नै छ र अब कारोबार भनेको 12-15 अर्बको 20 अर्बको कारोबार छ भन्दाखेरि चाहिँ कुनै पनि सहकारी संस्थाको स्रोत भनेको अब ठुलो भनौँ राष्ट्रिय सहकारी ब्याङ्क होइन 70-80 अर्बको कारोबार गर्छ राष्ट्रिय सहकारी ब्याङ्क। त्यो ब्याङ्क भने त त्यसमा सदस्य भएका 12-13 हजार संस्थाहरूको चाहिँ पैसा हो, त्यो संस्थाले मात्रै कारोबार हुन्छ, व्यक्तिले गर्दैन त्यहाँ होइन। भनेपछि त्यो इच्छा अनुसार चाहिँ लगानी गर्न मिल्दैन। त्यसले गर्दा कुनै पनि बेला कुनै संस्थाले आफ्नो चाहिँ निक्षेपलाई चाहिँ फिर्ता लान चाह्यो भने दिनुपर्छ भने दिमागमा राखेर 15-20% तरल सधैँ राख्नुपर्छ। तर त्यो राखिएन र लगातार चाहिँ डङ चाहिँ लगानी गरियो भने त्यहाँ पनि बिग्रिन्छ। कमर्सियल ब्याङ्कले सिङ्गल डिजिटभन्दा माथि जानु हुँदैन। त्यसको प्रभाव पनि सहकारीमा किन पर्छ भने सहकारीले पनि सुरक्षित हुनको निम्ति राख्न जाने त ब्याङ्कमै हो। सहकारी क्षेत्रको आफ्नै भण्डार सारा चिज त हुँदैन, थोरैमा तरल हुन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा राज्यले सहकारी क्षेत्र होस्, निजी क्षेत्र होस्, साना व्यवसायीहरूको हितमा त्यसले कस्तो इम्प्याक्ट पर्छ भन्ने बारेमा सघन विश्लेषण गरेर अगाडि बढाउनुपर्छ। र त्यसो भयो भने अब यो
जुन चाहिँ सन्दर्भ ब्याज दरको 16% क्याप जुन छ त्यसले पनि त्यो धेरै असर गर्दैन। अहिले भइदियो के भने कमर्सियल ब्याङ्कले चाहिँ 17% ब्याज दिने भनेपछि त अब ब्याङ्क नै सुरक्षित होला भन्ने साइकोलोजीले सहकारीमा भएको पैसा झिक्दै ब्याङ्कमा लगेर राख्दै गर्न थालेपछि त सहकारीलाई सङ्कट आयो। भनेपछि यो सङ्कटको पनि गार्जेनसिप भनेको राज्यले, सहकारी भूमि सुधार तथा गरिबी निवारण मन्त्रालयले, त्यसपछि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले यस्ता कुरा चाहिँ, किनभने सहकारीमा 75 लाख सेयर सदस्य हुनुहुन्छ र चाहिँ अब त्यसमा 2,47,000 जान्छन् त सञ्चालक सदस्य लेखा समिति सदस्य नै हुनुहुन्छ र 88,000ले डाइरेक्ट रोजगारी पाएका छन् त्यहाँका व्यवस्थापक कर्मचारी समेत गरेर। र यो देशको जिडिपीमा 5% योगदान र वित्तीय क्षेत्रमा 20% योगदान दिएको यो महत्त्वपूर्ण क्षेत्र छ। यो क्षेत्रलाई पनि हामीले चाहिँ गार्जेनसिप अथवा मातृत्व होइन, आमा बाले जसरी बच्चा बच्चीलाई संरक्षण गर्छन् त्यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो भनाइ हो। र ती कुरामा चाहिँ जुन मात्रामा गम्भीर हुनुपर्ने हो त्यो भएको छैन र त्यसरी अगाडि बढ्नुपर्छ। अर्को कुरा, सहकारी मन्त्रालयका र रजिस्ट्रार जस्ता व्यक्ति कोही दिवंगत भयो, कहिले बदमासी गर्यो भन्ने बाहेक कम्तीमा 5 वर्ष चाहिँ कर्मचारीहरू चाहिँ त्यहाँ रहेन भने सहकारी छुट्टै फिलोसफी छुट्टै दर्शनबाट सञ्चालित भएको हुनाले कोअपरेटिभ इज ए सोसल बिजनेस, सहकारी सामाजिक व्यवसाय हो अथवा यसले सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली सँगै अगाडि बढाउने चाहिँ सोसल बिजनेस भएको हुनाले, सामाजिक व्यवसाय भएको हुनाले यो विषयको दर्शन सिद्धान्त मूल्य मान्यता भनेको मन्त्रालयका विभागका र 753वटै पालिकाका सहकारी हेर्ने अफिसरहरू, त्यसपछि 7 प्रदेशका मान्छेले सघन ढङ्गले बुझ्नुपर्छ। 3-3 महिनामा कर्मचारी फेरिदिएपछि चाहिँ सबभन्दा चौपट भएको घटना यो हो। त्यसले गर्दा कुनै खास घटना पर्दा बाहेक 5 वर्षको निम्ति कर्मचारी फेर्नु हुँदैन सहकारी क्षेत्र हेर्ने मान्छेहरूको चाहिँ, किनभने यो भनेको छुट्टै विधा हो। सहकारीमा चाहिँ त्यसको दर्शन सिद्धान्त नबुझ्नेहरूले चाहिँ सहकारीलाई एनजिओ बुझ्छन्, सहकारीलाई कम्पनी बुझ्छन्। कम्पनी र सहकारी एउटै हुन्छ? हुँदैन नि। सीमित व्यक्तिहरूले चाहिँ अहिले ब्याङ्कलाई नियन्त्रण गरेका छन् र सहकारीको पैसा चाहिँ ब्याङ्कमा ल्याउनलाई कोसिस गरिरहेका छन् र नेपालको अर्थतन्त्रलाई चाहिँ धराप थाप्ने काम यिनै कुनै समुदायले गरिरहेका छन् भन्ने आरोप लागिरहेका छन्। तपाईँको बुझाइ चाहिँ के हो? यसबारेमा पहिलो नम्बरमा त म हाम्रो देशमा रहेका कुनै पनि समुदायको बारेमा समुदाय केन्द्रित भएर अभिव्यक्ति दिन तपाईँले नै हुँदैन, मैले नै हुँदैन, त्यो गर्न पाइँदैन। हाम्रो संविधानले त्यसलाई वर्जित गरेका छ होइन। कुनै समुदाय चाहिँ खराब मात्रै हुने, कुनै समुदाय चाहिँ असल मात्रै हुने भन्ने हुन्न। हरेक समुदायमा तपाईँ महाभारत कालदेखि 5000 वर्षको हिस्ट्री हेर्नु भने हरेक समुदायमा हरेक ठाउँमा असल पनि छन्, खराब पनि छन्, बिचका पनि छन्, त्यो हुन्छ। त्यसले गर्दा कुनै समुदायलाई केन्द्रित गरेर नभन्ने। तर के छ भने निजी कम्पनी भनेको जोसुकैले चलाएको भए पनि त्यो नाफाको निम्ति मात्रै चलाउँछ। तर सहकारी भनेको नाफाको निम्ति मात्रै होइन, नाफा हुनुपर्छ तर सामाजिक न्यायमा केन्द्रित भएर गरिने नाफाभित्र रहने हो। त्यसले गर्दा चाहिँ यसबारेमा निजी कम्पनी चलाएका, निजी ब्याङ्क चलाएका, निजी उद्यम चलाएका जुनसुकै समुदायका हुन् उनीहरूको स्वार्थ भनेको सहकारी हाम्रो होइन हितमा चाहिँ बाधक हो भन्ने बुझाइ बाँकी छ। कृपया उद्योग व्यापार व्यवसायमा लाग्ने निजी कम्पनीहरूलाई पनि म निवेदन गर्छु कि हामी सहकारीले कहिले पनि निजी क्षेत्र चाहिँदैन भनेको छैन। यो संविधान निर्माण गर्ने र संविधानको प्रस्तावनादेखि अन्तिम समयसम्म हेर्ने मान्छे मध्येमा केशव बडाल पनि हो र चाहिँ हामीले निजी क्षेत्रलाई हिट गर्नुपर्छ कहीँ भनेको छैन। तर निजी क्षेत्रले पनि सहकारीलाई चाहिँ हाम्रो चाहिँ यो सौता हो भन्ने ढङ्गले चाहिँ हेप्ने कामहरू कोही कतै कसैले पनि नगर्नुहोस्। त्यसो गर्नुभयो भने प्रकारान्तरले कसैको पनि हित हुँदैन, सिङ्गै सोसाइटीको हित हुँदैन। अब अन्तिममा कसरी चाहिँ अहिलेको वर्तमान यो खड्गबाट टार्न सकिन्छ, मेरो अन्तिम प्रश्नमा पनि। ठिक छ, अब यो पहिलो नम्बरमा त सहकारी संस्थामा अगाडि बढेका सहकारीका चाहिँ राष्ट्रिय सहकारी महासङ्घ, 18वटा विषयगत केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, 325वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घ अनि अब यी सबै र करिब चाहिँ 30,000 भन्दा बढी प्राइमरी सहकारी संस्थामा रहनुभएका तपाईँहरू 2,47,000 सञ्चालक र लेखा समिति सदस्य हुनुहुन्छ। तपाईँहरू सहकारीको नेतृत्व सम्हाल्ने हो भने सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यपद्धतिबाट भिन्न ढङ्गले जानुहुन्छ भने तपाईँ आजै सहकारी त्यागिदिनुहोस्, सहकारीमा नरहनुहोस्। सहकारीमा रहने तर सहकारीको दर्शन सिद्धान्त विपरीत क्रियाकलाप गर्ने अधिकार चाहिँ कुनै पनि सहकारी कर्मीलाई छैन। त्यो बाटोमा नलाग्न नजान म अनुरोध गर्न चाहेँ। त्यसो भएपछि धेरै समस्या हल हुन्छ।
दोस्रो कुरा सहकारी क्षेत्रलाई चाहिँ कमजोर बनाउनु पर्छ भनेर कुनै निजी क्षेत्र वा अरू क्षेत्र राज्यका अङ्ग प्रत्यङ्ग लाग्छ भने त्यो प्रकारान्तरले देशहित अनुकूल होइन र त्यसलाई अझ खराब शब्द भन्नुपर्दा प्रकारान्तरले देशद्रोही ठाउँमा पुगिन्छ। त्यो बाटोमा चाहिँ सरकारको कुनै पनि निकाय र अरू कसैले पनि सहकारीलाई कमजोर बनाउने, बदनाम गर्ने, विस्थापित गर्ने अभियानमा कोही पनि नलाग्नुहोस्। यदि त्यो बाटोमा लाग्नुहुन्छ भने तपाईँ प्रकारान्तरले हाम्रो संविधान विरुद्धमा लाग्नु भएको छ। त्यसले गर्दा संविधानको विरुद्धमा लाग्ने अधिकार कसैलाई पनि छैन, कुनै पनि नागरिकलाई छैन। पोखरामा माघ 1 गते भएको यति एयरलाइन्सको दुर्घटनाले नेपालको उड्डयन सुरक्षालाई लिएर देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि चर्चा भएको थियो। यही घटनापछि आन्तरिक उडानका यात्रुहरू पनि हत्ते घटे। एक सातासम्म विमान चढ्न डराएका यात्रुहरू अहिले भने गन्तव्यमा पुग्न फेरि उडान यात्रालाई नै सहारा बनाउन थालेका छन्। एक रिपोर्ट। पोखरामा भएको एटिएयरको विमान दुर्घटनाले नेपाली आकाश असुरक्षित रहेको भन्दै हवाई सुरक्षाका मागहरू उठेका छन्। पोखरामा भएको हवाई दुर्घटनालाई नेपालमा भएका आन्तरिक उडान मध्ये सबैभन्दा ठूलो दुर्घटना मानिएको छ। दुर्घटनाको केही साता आन्तरिक तर्फका हवाई यात्रुको संख्यामा करिब 38%ले कमी आएको थियो। त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलका अनुसार माघ महिना अगाडि दैनिक 250 सम्म उडान कार्यतालिका हुने गरेकामा त्यो संख्या अहिले 210 को हाराहारीमा हुने गरेको छ। विमानस्थल कार्यालयका अनुसार पुस 30 मा 121 एकतर्फी उडान भर्ने कार्यतालिका रहेको थियो भने माघ 17 मा 104 उडान मात्र भरेको थियो। यो तथ्याङ्क अनुसार दैनिक 17 वटा उडान घटेका छन्। माघ 10 गतेको त्यो हेर्नुहुन्छ भने अब अहिले 18 गते माघ हेर्नुहुन्छ भने फेरि पुस 30 कै अवस्थामा ठ्याक्कै पुगेको छ। पुस 30 मा पनि 8600 थियो, माघ 18 मा पनि 8600 नै भयो कि प्यासेन्जरको मुभमेन्ट। भनेपछि अब हामी पूर्ण रूपमा चाहिँ त्यो एक्सिडेन्टको अगाडिको अवस्थामा पुगिसकेका छौँ कि त्यो डाटाले देखाएको कुरा हो। यसरी हेर्दाखेरि केही सर्ट टर्ममा केही इम्प्याक्ट गरे पनि अब चाहिँ पूर्ण रूपमा मान्छेहरूमा विश्वस्त भइसक्नु भएको छ। हवाई सुरक्षाप्रति, हवाई सेवाप्रति चाहिँ उहाँहरूको कन्फिडेन्स लेभल चाहिँ फेरि चाहिँ पुनर्स्थापना भएको देखिन्छ। एटिएयरको विमान दुर्घटना होस् वा प्रतिकूल मौसमका कारण पनि केही समय यात्रुको चाप घटेको हुन सक्ने अनुमान गरिएको छ। यो समयमा तराईका विभिन्न गन्तव्यमा लाग्ने हुसुका कारण पनि समयमा नै उडान नहुने समस्याले उडानमा समस्या देखिने गर्दछ। यस्तै जाडोयाममा सर्वसाधारणको गतिविधि पनि कम हुने गरेको छ। एक्सिडेन्ट 1 गते भयो, 2 गते स्वाभाविक रूपमा चाहिँ अलिक त्रासको वातावरण थियो होइन। पब्लिक सेन्टिमेन्ट अब साइकोलोजी त्यस्तै हुन्छ। अब ठुलो खालकै एक्सिडेन्टको रूपमा लियो यसलाई र यसले चाहिँ अलिकति पब्लिकमा चाहिँ अलिकति केही मात्रामा साइकोलोजिकली केही इम्प्याक्ट गर्यो। अब यसमा चाहिँ धेरै यसको प्रचार प्रसार पनि भयो। अब सामाजिक मिडियादेखि लिएर अब पब्लिक मिडिया सबैमा होइन, सोसल मिडियादेखि सबैमा, त्यसले गर्दा पनि अलिकति त्रासको वातावरण सायद त्यसले पनि अलिकति बढायो होइन। नेसनल इन्टरनेसनल कभरेजहरू धेरै भयो यसको। त्यसले पनि अलिकति केही मात्रामा चाहिँ पब्लिकको जाने साइकोलोजीलाई प्रतिकूल असर पारेको देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार विगतमा दैनिक औसत 13,000 जनासम्म आन्तरिक हवाई यात्रुले काठमाडौँ विमानस्थलबाट उडान तथा अवतरण गर्ने गरेकामा अहिले यो संख्या 8,000 को हाराहारीमा झरेको छ। हवाई दुर्घटना भएपछिका केही साता यात्रु संख्या धेरै घटेकामा अहिले बिस्तारै बढ्न थालेको विमानस्थलको दाबी छ। दुर्घटनापछि यति एयरलाइन्सकै विमानमा पनि यात्रुको संख्यामा कमी आएको थियो। उसो त जनवरी महिनामा हवाई यात्रुको संख्यामा आउने कमीले पनि यात्रुको संख्या घट्ने गरेकोमा पछिल्लो समय क्रमशः वृद्धि हुने क्रममा रहेको छ। आन्तरिक उडानमा नेपाल वायु सेवा निगमको एउटा जहाज सञ्चालनमा छ भने बुद्ध एयरका 14 जहाज छन्। यस्तै यति एयरलाइन्सका 5, श्री एयरलाइन्सका 5, तारा एयरका 3, गुणा एयरलाइन्सको 1, सौर्य एयरलाइन्सका 2, समिट एयरका 4, सीता एयरका 2 विमानले काठमाडौँ विमानस्थलबाट मुलुकभरका करिब 2 दर्जन विमानस्थलमा उडान भरिरहेका छन्। पहाडी भेगमा बुद्ध, सीता, समिट, तारा र नेपाल वायु सेवा निगमले उडान भरिरहेका छन्। नेपाल चिकित्सक संघको निर्वाचन बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको भवनमा आयोजित निर्वाचनमा 12 पदका लागि मतदान हुनेछ। संघले स्वास्थ्य क्षेत्रलाई प्रभावकारी र गुणस्तरीय बनाउने उद्देश्य राखेको बताएको छ। उहाँहरूले मेडिकल फ्याटर्निटी र स्वास्थ्य सेवाको लागि स्वास्थ्य सेवा गुणस्तरीय सस्तो सुलभ स्वास्थ्य सेवा यो उहाँहरूको पनि के अरे दायित्व बन्छ। यो चाहिँ मेडिकल एसोसिएसनका प्रतिनिधिहरूको दायित्व बन्छ।
त्यो भयो मेडिकल फ्रेटर्निटीलाई लड्नु हुनेछ भन्ने लाग्छ। यदि लड्नु हुनु भएन भनेदेखि मेडिकल एसोसिएसन चाहिँ नि नाम मात्रैको हुन्छ, त्यो नाम मात्रैको हुन्छ। के छ भनेदेखि यसलाई कसैले त्यस विश्वास गर्दैनन्। त्यस कारणले गर्दाखेरि यो पोलिटिकल अर्गनाइजेसन होइन, यो प्रोफेसनल अर्गनाइजेसन हो। त त्यही अनुरूप चाहिँ आचरण गर्नुपर्छ यसमा इलेक्टेड प्रतिनिधिहरूले। पछिल्लो समय नेपालमा चिकित्सक क्षेत्रमा धेरै समस्याहरू रहेका छन्। चिकित्सक अध्ययन गर्नका लागि लाखौं रकम खर्च गरेर अध्ययन गरिसकेपछि नेपालमा रोजगार नपाएर रोजगारको लागि अन्य देशमा जान पर्ने बाध्यता रहेको छ। नयाँ नेतृत्वले चिकित्सा क्षेत्रमा देखिएको समस्या सुधार गर्न पहल गर्नुपर्ने देखिन्छ। धेरै समस्याहरू छन्। जसरी हामी यहाँ चाहिँ अब दरबन्दी नै सरकारी दरबन्दी कम भएर चिकित्सकहरू करारमा ज्यालादारीमा डोर हाजिरीमा खट्नु परेको अवस्था छ हैन। राज्यले धेरै वर्षदेखि चाहिँ चिकित्सकको दरबन्दीहरू थपिरहेका छैनन्। चिकित्सा क्षेत्रमा बेरोजगारी धेरै नै बढ्यो। त्यसैगरी चिकित्सा क्षेत्रको शास्त्र पढ्नको लागि लगानी धेरै गर्नुपर्ने भने तलब चाहिँ एकदमै न्यून पाउने हैन। जसरी अरू ब्याचलर पढ्न 3 वर्ष पढे हुन्छ भने हाम्रो एमबीबीएस पढ्न 5 वर्ष र 1 वर्ष इन्टर्नशिप गरेर 6 वर्ष लाग्छ। भनाइको अर्थ जसरी अध्ययनमा समय लाग्छ, जसरी अध्ययनमा लगानी लाग्छ, त्यो हिसाबको पारिश्रमिक पनि चिकित्सकहरूले पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र यिनै मुख्य मुद्दाहरू प्लस करमा पनि हामीलाई हरेक ठाउँमा 15% टिडीएस गरेर हाम्रो बढी नै चिकित्सकहरूले तिर्नु परेको छ। त्यो टिडीएस पनि घटाउने यस्ता मुख्य मुद्दाहरू लिएर हामी चाहिँ यो चिकित्सक सङ्घको निर्वाचनमा लागिपरेका छौँ। सङ्घमा करिब 6000 चिकित्सक आबद्ध छन्। निर्वाचन आइतबार समापन हुने आयोजकको भनाइ छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। सामाजिक सञ्जालले बढाएको जनचेतना र सचेतनाको बावजुद पनि नेपालबाट हुने मानव बेचबिखनको श्रृङ्खला रोकिएको छैन। अहिले खाडी मात्र नभई अफ्रिकी मुलुकसम्म नेपाली महिलाहरूको बेचबिखन बढेको समाचार छ्यापछ्याप्ती भए पनि बेचिने क्रम रोकिएको छैन। त्यसमाथि कलिलो उमेरको शरीरमा कुनै चोटपटक नलागेको र महिनावारी समेत सुरु नभएको बालिकाको माग समेत भारतबाट आउन थालेको पनि खुलासा भएको छ। एक रिपोर्ट। विभिन्न खुला नाकाहरूबाट भारतको विभिन्न शहरमा नेपाली महिलाहरू सजिलै पुर्याइने गरेका छन्। गत पुष र माघ महिनामा वैदेशिक रोजगारीको प्रलोभनमा इथियोपिया र ओमानको सपना देखाएर भारत पुर्याइएका 12 जना महिलाहरूको भारतको जयपुरबाट नेपाल प्रहरीले उद्धार गरेको छ। बेचबिखनमा परेको जानकारी पश्चात उद्धारको माग गर्दै ब्युरोमा सूचना आएपछि नेपाली दूतावास, भारतीय प्रहरी, भारतीय संस्था हेल्प ट्रस्ट क्रस इन्डिया र नेपालको शान्ति पुनर्स्थापना केन्द्रको सहयोगमा उद्धार गरिएको हो। 12 जना मध्ये 2 जना 20 देखि 30 वर्ष उमेरका छन् भने 8 जना 31 देखि 40 वर्षका र 2 जना 41 वर्ष माथिका रहेका छन्। बेचबिखनमा संलग्न भएको आशंकामा नेपाल प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। हामीले सम्बन्धित स्थानीय प्रहरीमा मुद्दा दर्ताको लागि र आवश्यक अनुसन्धानको लागि प्रतिवादीहरूलाई पठाएका छौँ। बालिकालाई सामाजिक संस्थामा सुरक्षित राख्न पठाएका छौँ। 6 जना पक्राउ परेको छ। म्याद थप भएको स्थिति छ। स्थानीय प्रहरीमा दिएका छौँ। हामीले 70बाट उठाएर हामीले पक्राउ पनि गरेको छौँ, तलासलाई सहयोग पनि गरेका छौँ, अनुसन्धान पनि सहयोग गर्छौँ। हामी कहाँ छैन, स्थानीय प्रहरीमा दिएका छौँ। यस्तै बेचबिखनमा परेकी एक 16 वर्षीय किशोरीलाई नेपाल प्रहरीले माघ 19 गते उद्धार गरेको छ। गत मङ्सिर 17 गते मामाघरबाट काठमाडौँ ल्याई बन्धक बनाएर बेचबिखनमा संलग्न एक गिरोहले पुस 22 गते गाडीमा राखेर सुनौली हुँदै भारतको नयाँ दिल्लीको पहाडगञ्जमा पुर्याएको अवस्थामा नेपाल प्रहरीले उक्त बालिकाको उद्धार गरेको हो। किन्ने पक्षले राखेको शर्त अनुरूपको शारीरिक बनावट, कुनै पनि चोटपटक नलागेको, उमेर कलिलो भएको र महिनावारी समेत नभएको 13 वर्ष मुनिका बालिकाको खोजी गरेर भारत लगिएको यो पहिलो घटना हो। भारतीय तान्त्रिक बाबासँग भेट गर्ने र अथाह पैसा पाउने आशाले बालिकालाई लगिएको प्रहरीको निष्कर्ष छ। हैन, विगतमा पनि हामीले सुन्दै र यथार्थमा हामीले उद्धार गरेर ल्याएको घटनाहरू पनि छन्। ठ्याक्कै यही क्राइटेरिया त भन्दिनँ म।
तर बलिका लागि लगेका अथवा यौन शोषणमा पार्न लगेका बेचेका लगेका भनेर साना उमेरका नानीहरू पनि उद्धार गरेर ल्याएको त हामीसँग अभिलेख छ। तर यो जुन क्राइटेरिया भनेर अहिले जुन भनियो यो चाहिँ यो ब्युरोकोमा चाहिँ पहिलोचोटि हो खबर। यता प्रहरीले बढाएको सक्रियता बीच पछिल्लो 5 वर्षमा बेचबिखनमा परेका 443 जना महिला तथा बालबालिकाको उद्धार गर्न नेपाल प्रहरी सफल भएको छ। काठमाडौँ उपत्यकाका सडकका खाल्डा खुल्डी जनप्रतिनिधिका लागि हरेक चुनावका लागि गतिलो एजेन्डा बन्दै आएका छन्। बालेन्द्र शाह बालिनले पनि महानगरको प्रमुखमा निर्वाचित भए लगतै वर्षौंदेखिको काठमाडौँका खाल्डा खुल्डीको समस्या समाधानका लागि पूर्वाधार एम्बुलेन्सको अवधारणा ल्याए। तर अहिले न पूर्वाधार एम्बुलेन्सको काम अघि बढेको छ न त खाल्डा खुल्डी पुरिएका छन्। पूर्वाधार एम्बुलेन्स थन्किएर बसेको छ। एक रिपोर्ट। ट्राफिक जाम र सडक दुर्घटना कम गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले गत असार पहिलो सातादेखि पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याएको थियो। सडकका खाल्डाखुल्डी पूर्ण र भत्केका सडकको कालोपत्रे तत्काल मर्मत गर्ने गरी यो एम्बुलेन्स सञ्चालनमा ल्याएको थियो। महानगरपालिकाले केही दिन एम्बुलेन्स गल्लीहरूमा डुलायो, तर अहिले न त महानगरको सडक मर्मत हुन सक्यो न त महानगरको काम प्रभावकारी भएको छ। यता महानगरले सडक मर्मतका लागि लाग्ने लगानी प्रक्रियाको कोटेसन र टेन्डर आह्वान प्रक्रिया लामो र झन्झटिलो भएको बताउँदै आएको छ। तर कार्यविधिले हामीलाई कहाँनिर चाहिँ रोकेको छ त भन्दाखेरि कार्यविधि अनुसार चाहिँ हामी 10 लाख भन्दा माथिको काम गर्नु पर्यो भने टेन्डरमा जानुपर्छ। 10 लाख भन्दा तल भयो भने हामी कोटेसनमा काम गर्न पाउँछ। अनि 10 लाखको कोटेसनबाट गरिसकेपछि त्यो 10 लाखको काम छिटै सकिने, छिटो सकेपछि अर्को काम गर्नको लागि फेरि अर्को चाहिँ प्रक्रिया सुरु गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो पूर्वाधार एम्बुलेन्स चाहिँ त्यति प्रभावकारी ढङ्गबाट हामीले चाहिँ त्यसलाई परिचालन गर्न सकिरहेका छैनौँ। काठमाडौँ महानगरपालिकाले खाल्डाखुल्डी पुर्ने भन्दै केही महिना अघि टिप्परलाई रग लगाएर पूर्वाधार एम्बुलेन्सका रूपमा केही गल्लीहरूमा माटो र गिट्टी हाल्ने काम गरेको थियो। तर अहिले 6 महिना नपुग्दै पूर्वाधार एम्बुलेन्स भने थन्किएर बसेको अवस्था छ। यता महानगर भने खाल्डाखुल्डी भएका सडकका लागि 15 करोडको ठेक्का लगाउने निर्णय गरेको छ। हाम्रो पहिलो बैठकबाटै हामी जस्तो चाहिँ महानगरभित्र रहेको सहरभित्र र चाहिँ यो कोर सिटीभित्र त्यस्तो चाहिँ पिचहरू बाटो गरेको ठाउँमा पूर्वाधार एम्बुलेन्स नै त्यसको इफेक्टिभ हुन्छ, त्यो प्रभावकारिता हुन्छ भन्ने सोचका साथ नै त्यसलाई चाहिँ निर्णय गरिएको थियो। तर चाहिँ धेरै त्यस्ता भएको कारणले गर्दाखेरि यो चाहिँ 10 लाखभित्र मात्र चाहिँ नपुग्ने भएको कारणले गर्दा हामी त्यसलाई चाहिँ स्पिडमा चाहिँ काम गर्न नसके हो। काठमाडौँ महानगरपालिकाले खाल्डाखुल्डी मर्मत भन्दै 3 महिनामा 19 लाख रकम खर्च गरेको छ। सडकका खाल्डाखुल्डीको बिजोग हेर्दा खर्च गरिए अनुसारको काम सम्पन्न भएको छैन। केही दिन डुलाएर हिँडेको महानगरको पूर्वाधार एम्बुलेन्सले काम देखाए जस्तो मात्र गरेको टीका टिप्पणी हुन थालेका छन्। सडक जस्ताका तस्तै छन्। कतै मुख्य सडकहरू खाल्डोले विरूप देखिएका छन् त कुनै सडकमा पिच माथि पिच थपिएको छ। खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। महानगरले गर्ने भन्दै निर्णय गरेका कयौं यस्ता निर्णयहरू छन् जसलाई विभिन्न बहानामा देखाउँदै महानगर पछि हट्ने गरेको छ, जसका कारण महानगरका नयाँ जनप्रतिनिधि आएपछिका कुनै पनि कार्यले अहिलेसम्म निरन्तरता पाउन सकेको छैन, न त कुनै पनि काम प्रभावकारी नै देखिएको छ। एक दिन अनिवार्य श्रमदान यो नारा सहित गाउँमा सडक पुर्याउने अभियान थालिएपछि महिलाको तातिने लागेको छ। सडक नहुँदा आफूहरूले भोगेको दुःख आफ्ना सन्तानले भोग्नु नपरोस् भन्दै बच्चा बोकेकादेखि गर्भवती महिलासम्म सडक श्रमदानमा उत्रिएका छन्। म्याग्दीको अति विकट लुलाङमा सडक पुर्याउने उद्देश्यका साथ सुरु गरिएको सडक निर्माण अभियानमा अहिले महिलाको उपस्थिति उत्साह लाग्दो देखिएको छ। एक रिपोर्ट। सामान ढुवानी, सुत्केरी हुँदा डोकोमा बोकेर लैजानुपर्ने पीडा लगायतका धेरै बाध्यता सडक गाउँमा पुगेपछि समाधान हुने भएकाले दैनिक मजेत्रो र डोकोमा लालाबाला बोकेर श्रमदानमा निस्किएका महिलाहरू निकै उत्साहित छन्। गाउँपालिका र प्रदेश सरकारको बजेटबाट निर्माणाधीन सडकमा सबैलाई सहभागी गराउने उद्देश्य सहित एक दिन अनिवार्य श्रमदान गर्नुपर्ने नियम बनाएपछि युवाहरू समेत श्रमदानमा जुटेका छन्। म्याग्दीको धाउलागिरी गाउँपालिका 2 लुलाङ्की मनसरा कुमाई 1 वर्षकी छोरी ढाडमै बोकेर गाउँ जोड्ने सडक खन्न व्यस्त छिन्।
बच्चा बोकेर अनि दुःख गरेका छौँ। बच्चाहरूले पछि भविष्यमा हामीले दुःख गरेपछि हामीको बच्चाहरूले एकदम पछि भविष्यमा सुख होला भनेर अनि हामीले यस्तो बच्चा बोगी दुःख गरेका छौँ। हामीले जति दुःख पाए पनि हाम्रो छोराछोरी भविष्यमा कर्णधार बनुन्, भविष्यमा केही गरेर खाउन् भनेर हामीले दुःख गरेको हो। मन्सरा जस्तै धेरै महिला पिठ्यू र काखमा बच्चा च्यापेर श्रमदानमा जुटेका छन्। म्याग्दीको सबैभन्दा ठूलो दलित बस्ती लुलाङका 250 घरधुरीबाट सडक खन्न दैनिक श्रमदान गर्दै गरेको दृश्यले जनसहभागिताको उदाहरण प्रस्तुत गरिरहेको छ। जनश्रमदानमा देखिएका महिलाहरूको कामले पुरुष समेत उत्साहित छन्। ढुङ्गा ओसार्नेदेखि गैँची खन्नेसम्मको काम महिलाले गर्न थालेपछि श्रमदानमा पुगेका युवा र पुरुष समेत दङ्ग छन्। पहिले भनेको बाटो चाहिँ एउटै बाटो हुनुपर्छ र अलिकति जोखिमलाई मुक्त गर्नुपर्छ भन्ने कुरा थियो होइन। तर पनि यहाँको समुदायको जुन माग अनुसार यही बाटो नै ल्याउनुपर्छ भनेको कारणले गर्दाखेरि यहाँ साह्रै जुन चाहिँ मानिसद्वारा नै बाटो खुल्ने चाहिँ कार्य भइरहेको छ। किन त भन्दाखेरि यो माथि चाहिँ तल गाउँ, माथि चाहिँ बाटो खुल्ने भएको कारणले जोखिम मुक्त भएको कारणले गर्दाखेरि मान्छेलाई नै जुन चाहिँ यहाँ चाहिँ सबै काम चाहिँ यहाँ चाहिँ खन्ने काम धेरै लगाउने चाहिँ यहाँ लागिरहेको छ। पूर्वाधार विकास कार्यालयले दरबाङ, बीम, भारबाङ, ताकम, मुना, लुलाङ गुर्जा सडक आयोजना अन्तर्गत सडक खण्डको सबैभन्दा जोखिम मानिएको महतला भिरमा सडक निर्माण गर्न 2 वर्ष लगाएको थियो। छिसेल साएपछि त्यहाँ जोखिम पनि थियो, अहिले त्यहाँ सुधार भइरहेछ। त्यसपछि हामीले यो लुलाङले अलिकति अब लुलाङ अलिकति जनताहरू एकदम खुसी छन्, अहिले चाहिँ हर्षित छन्। किनभने अहिले चाहिँ आफै सर्वदान गरेर हामी चाहिँ मान्छेले यो लमसुङ बचाउँदै गरेर हामी चाहिँ लमसुङ लुलाङमा अहिले हामी बाटो जसरी छाउँछ भने अलिकति पालिकादेखि हामी ओडादेखि हामी सबै टिमहरू एकजुट भइकन हामी चाहिँ यहाँसम्म बाटो ल्याउने काम भइरहेछ। सडक विस्तारको क्रममा बस्तीमाथि हेभी इक्विपमेन्ट प्रयोग गर्दा स्थानीयको अवरोध हुने भएकाले सडक विस्तारमा आवश्यक पर्ने औजार खरिद गरिएको छ। महतलाको भिर थिचोलेपछि सडक निर्माणले गति लिएको छ। यो नितान्तै तपाईँको ढौलागिरी गाउँपालिकामा बजेटको आगाधा कति आउँछ भन्ने तपाईँहरूले पनि थाहा छ। त्यसले मात्रै तपाईँको चाहिँ यो हामीले पूर्वाधारको कामहरू हामी चाहिँ यी बाटाघाटा काम सम्भव छैन। हामी अन्ततः तपाईँको चाहिँ प्रदेश र चाहिँ तपाईँको सँगमै नै हो जाने यो बाटो चाहिँ निकासिदिने कुराहरूमा चाहिँ काम भइरहेको छ। सडक निर्माणका लागि यस वर्ष गाउँपालिकाले 45 लाख र प्रदेश सरकारबाट 80 लाख बजेट विनियोजन गरेको छ। खोरिया हुँदै लमसुङको सिमानासम्म गाडी कुद्न मिल्ने भएपछि भाडाका सवारी साधनलाई नियमित सञ्चालन गर्ने बताइएको छ। जिल्लाको सदरमुकाम बेनीबाट करिब 26 कोस टाढा तथा भौगोलिक रूपमा विकट, विकास निर्माणमा पछाडि जिल्लाको नक्सामा लुकेको बस्तीको रूपमा चिनिने गुर्जा हुँदै रुकुम जिल्लासम्म पुर्याउने लक्ष्य सहित सडक विस्तारमा संघीय बजेट ल्याउन समेत पहल भइरहेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टोलीका चर्चित खेलाडीहरूको विदेश पलायनले ए डिभिजन लीगको रौनक घट्ने सत्यलाई स्वीकार गरेको छ। यसपटक फागुन 19 गतेबाट सुरु हुने लीगमा 14 वटा क्लब सहभागी हुँदैछन्। क्लब दर्ताको काम सकिए पनि खेलाडी दर्ताको काम भने बाँकी रहेको छ। क्लबले 29 गतेसम्म खेलाडी दर्ता गराउनुपर्ने तालिका राखेको छ। एन्फाले डबल राउन्ड रोबिनका आधारमा खेलहरू गर्दैछ। फिफा डेट जुन छ चैत्र 6 देखि 14 गते फिफा डेट छ। त्यसमा चाहिँ नेपालले फ्रेन्डली म्याचेस खेल्न पर्ने र अथवा 3 नेसन कप, 4 नेसन कप गरेर एउटा टुर्नामेन्ट साफको लागि चाहिँ तयारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो डेट पुरै डेट नभएको हेर्नुहोस् होइन। र चैत्र 20 गते हामीले चैत्र 18 गतेसम्मको त्यो मोफसलको डेट पनि टुर्नामेन्ट पनि दिएको थियो। चैत्र 14 गतेसम्म 14 गते 16 गतेसम्म यो फिफा डेटमा चाहिँ टुर्नामेन्ट हुन सक्छ। त्यस कारणले गर्दाखेरि नभएको अलमोस्ट त्यो खेल तालिका यो भन्ने किसिमले चाहिँ पब्लिस भएको त्यो क्लबलाई जानकारी छ। तर त्यो फर्स्ट राउन्डको पछि मात्र प्रकाशित गर्ने भने हो होइन। चैत्र 20 गतेबाट चाहिँ सुरु भएर जेठको 25 गतेसम्ममा सबै लिगको सबै म्याचेसहरू सकिन्छ। यता राष्ट्रिय टोलीका खेलाडी पलायनको विषयमा भने एन्फा गम्भीर नबनेको आरोप लाग्दै आएको छ। यद्यपि एन्फाले चर्चित खेलाडीहरू विदेशिदा लीगको रौनक घट्ने यथार्थतालाई भने स्वीकार गरेको छ। अब एन्फालाई त धेरै ठुलो अब चोट पुगेकै छ।
अब यो सन्दर्भबाट अब हामी ढाँटेर भागेर हुनेवाला छैन। तर हामीले सकिन्जेल खेलाडीहरूलाई यही राख्ने भन्ने उद्देश्यले नै लिगलाई हामीले एकदमै धेरै विभिन्न हिसाबले छलफल गरेर विभिन्न समस्याहरूको बावजुद पनि हामीले चाहिँ क्लबहरू लगायतसँग बसेर चाहिँ यही समस्या नहोस् भनेर लिगको तयारी गऱ्यौँ र लिगको पूर्व सन्ध्यामा पनि छौँ। मुख्य कुरा भनेको उत्पादनमा पनि जोड गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब हाम्रो ध्यान चाहिँ अहिले भएको प्लेयरहरूलाई सकेसम्म देशमै गतिविधि बढाएर रोक्ने वा यहीँ चाहिँ बिजी बनाउने, यहीँ चाहिँ एउटा चाहिँ बाँच्ने आधार तयार गर्ने, अर्को उत्पादनमा पनि जोड गर्ने। लीगका लागि 12 करोड खर्च हुने अनुमान गरिएको छ। डबल राउन्ड रोबिनका आधारमा कुल 182 खेल हुनेछन्। खेलहरू दशरथ रङ्गशाला, च्यासल खेल मैदान र सातोबाटो स्थित इन्फा कम्प्लेक्समा हुनेछन्। इन्फाले मुख्य प्रायोजक र ब्रोडकास्टिङ पार्टनरको छिनोफानी भने गरेको छैन। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काउने भन्दै गरेको निर्णय आलोचित बनेको छ। बलात्कारको अभियोगमा मुद्दा खेपिरहेका लामिछानेलाई राष्ट्रिय टिममा फर्काएको विरोधमा शुक्रबार सामाजिक सञ्जाल रंगिएको छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताले #बाइकट अभियान नै चलाएका छन्। एक रिपोर्ट। एउटा लामिछानेलाई गृह दिन सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ कुर्नुपर्ने, तर अर्को लामिछानेलाई राष्ट्रिय टिममा फर्काउन अन्तिम फैसला पनि नचाहिने। सामाजिक सञ्जालमा उठाइएका यस्तै प्रसङ्गले शुक्रबार दिनभर चर्चा पायो। बलात्कार अभियोगमा उच्च अदालत पाटनको आदेशबाट छुटेका सन्दीप लामिछानेको मुद्दाको किनारा अझै लागेको छैन। तर मुद्दा किनारा नलागी क्यानले उनलाई राष्ट्रिय टिममा समावेश गरेको विरोधमा शुक्रबार सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न अभियान नै चलाए, जसमा #बाइकट क्यान क्यानट डू यानि कि क्यानलाई बहिष्कार गर, क्यानले केही राम्रो गर्न सक्दैन जस्ता अभियानले सामाजिक सञ्जाल रंगिएको थियो। बलात्कारको आरोपी सन्दीप लामिछानेलाई क्यानले अदालतले अन्तिम फैसला नसुनाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा समेटेको भन्दै क्रिकेट प्रेमी र कानूनविदहरूले आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा क्यानको निर्णय विरुद्ध अभियान नै चलाएकाहरूले शनिबार माइतीघरमा प्रदर्शन समेत गर्ने भएका छन्। के बलात्कार सामान्य घटना हो, सरकार कहाँ छ भन्ने प्रश्न गर्दै सामाजिक सञ्जालका सबै साइटमा आफ्नो आक्रोशहरू पोखिरहेका छन्। क्यानले बन्द प्रशिक्षणका लागि सन्दीपलाई राष्ट्रिय टिममा फर्काउनु अघि सामाजिक सञ्जाल उसकै पक्षमा थियो। नेपाली जातिप्रतिको भारतीय नेतृत्वको नजर र नीति जहिले पनि एउटै छ। सकेको खण्डमा मात्र आफ्नो स्वार्थमा प्रयोग गर्ने, नसके विभिन्न मनगढन्ते लान्छना र आरोप लगाएर सकेसम्म दबाउने नीति अंगीकार गर्दै आएको छ। भारतीय संस्थापन होस् या जुनसुकै पक्ष, भारतीय ब्युरोक्रेट्स होस् या अन्य निकाय होस्, नेपाली प्रति सबै एकसाथ यही नीति लिएर अघि बढेका छन्, जसको पछिल्लो उदाहरण बनेका छन् नेपाली भाषी सिक्किमवासी। एक रिपोर्ट। 4 दशक अघि सिक्किम भारतमा विलय भएपछि अहिलेसम्म बनेका 6 मुख्यमन्त्री मध्ये 5 नेपाली भाषी छन्। यही सिक्किमले लडेको लडाईपछि भारतले नेपाली भाषालाई मान्यता दिँदै सरकारी कामकाजका लागि योग्य मानेको छ। तर भारतको सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई विदेशी भनेर एउटा मुद्दाको फैसला गरेपछि शान्त र सुन्दर हिमाली राज्य सिक्किम निरन्तर आन्दोलित छ। सिक्किममा बसोबास गर्ने मारवाडी समुदायले आयकरमा आफूहरूमाथि विभेद भएको भन्दै सर्वोच्चमा हालेको रिटमा गत जनवरी 13 का दिन भारतको सर्वोच्च अदालतले फैसला सुनाउँदै नेपाली भाषी सिक्किमवासीलाई विदेशी करार गरेको हो। भारतको सर्वोच्च अदालतको यही फैसलापछि सिक्किम सरकार पनि सर्वोच्चको फैसला विरुद्ध उत्रिएको छ भने मुख्यमन्त्री प्रेम सिंह तामाङले पनि विरोध गर्दै सर्वोच्चको ध्यानाकर्षण गराएका छन्। सर्वोच्चले फैसलामा सिक्किमका नेपाली भाषीलाई विदेशी मुलुकका आप्रवासी नागरिक भनेपछि सिक्किम सरकारले सर्वोच्चको निर्णय विरुद्ध रिट हाल्ने तयारी समेत गरेको छ। आन्दोलनरत सिक्किमका नेपाली भाषीले 7 दिनभित्र सर्वोच्चको फैसलामा रहेको नेपाली भाषीलाई विदेशी भन्ने शब्द हटाउन माग गर्दै त्यसो नगरिए उत्पन्न हुने अवस्थाको जिम्मेवार सर्वोच्च अदालत हुनुपर्ने चेतावनी दिएको छ। अलग्गै राज्य रहेको सिक्किम 1975 मा भारतमा विलय हुँदा भुटिया, लेप्चा र नेपाली भाषी गरेर
30,000 बढी नागरिक सिक्किममा बसोबास गर्थे। सिक्किममा नेपाली सहित भुटिया र लेप्चा भाषीको बाहुल्यता छ। सर्वोच्चको यो निर्णय विरुद्ध सिक्किम क्रान्तिकारी मोर्चाको नेतृत्वमा 6वटै जिल्लामा नेपाली भाषी सडकमा उत्रिएका छन्। आन्दोलन चर्किएपछि सिक्किममा एडभोकेट जनरल सुदेश जोशी र सिक्किमका स्वास्थ्य मन्त्री एमके शर्माले राजीनामा दिएका छन्। सिक्किममा 58% नेपाली भाषी छन्, तर भारतीय सरकारले बारम्बार सिक्किमवासी नेपालीलाई बाहिरिया भन्दै हेपाहा व्यवहार गर्दै आएको छ। आन्दोलन चर्किँदै जाँदा 1.5 दशकसम्म भारतीय फुटबलको नेतृत्व गरेका चर्चित फुटबलर भाइचुङ भुटिया पनि सर्वोच्चको नेतृत्व विरुद्ध सडकमा उत्रिएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।